माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सबैबाट मान्य सदस्यहरू, सभाको बैठक विगत वर्षदेखि कोभिड-19 लगायतका कारणहरूबाट प्रभावित भइरहेको छ। यस महामारीका कारण सभाले सामान्यतया बैठकमा व्यतीत गर्नुपर्ने समयमा अपेक्षाकृत न्यूनता आएको छ। बैठक सञ्चालनका लागि उपलब्ध समयमा पनि भएका अवरोधबाट सभाको गतिशीलतामा असर परेको छ। आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सदन मार्फत सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेकोले आफ्नो भूमिकाप्रति संवेदनशील हुन, अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। माननीय सदस्यहरू, राज्य सञ्चालनका लागि आवश्यक पर्ने 42वटा विधेयकहरू सभामा विचाराधीन रहेका छन्। यी विधेयकहरूलाई नियमानुसार पारित गरी
राज्य सञ्चालनमा सहयोग गर्नु हाम्रो दायित्व पनि हो। संसदको अवरोधका कारण विधि निर्माण प्रक्रिया पनि प्रभावित भएको छ। साथै यस्ता क्रियाकलापले सभामा प्रभावकारिता वृद्धि पनि गर्दैन। तसर्थ अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभाको बैठकको क्रमिक अवरोधका सम्बन्धमा आम नागरिक समाज, बौद्धिक समुदाय, निजी क्षेत्र, सञ्चार जगत लगायत सबैबाट चिन्ता र गुनासो अभिव्यक्त हुन थालेको विषयमा हामी सबै जानकार छौँ। यस्तो अवस्था सिर्जना हुनुलाई राम्रो मान्न सकिँदैन। यस विषयमा यहाँहरूको ध्यानाकर्षण गराउँदै अवरोध अन्त्य गर्न र सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभाको बैठकमा भइआएको नियमित अवरोधबाट संसदीय गतिशीलतामा पारेको प्रभाव र परिणाम सम्बन्धमा आम नागरिक सञ्चार माध्यममा प्रशस्त कुरा उठ्ने गरेको विषय हामी सबैलाई अवगत नै छ। अवरोधको कारण संसद प्रभावकारी हुन नसक्ने अवस्था रहन्छ नै। संसद नागरिकको लागि सृजित सर्वोच्च निकाय हो। नागरिकको अधिकारको सम्मान गर्नु हामी सबैको दायित्व हो। आफ्ना मतान्तरलाई विधि र प्रक्रियाभित्रै रहेर पनि अभिव्यक्त गर्न सकिन्छ। म नागरिक अधिकारको सम्मान गर्दै विधि र प्रक्रियाभित्र रही आफ्ना कुरा यस सम्मानित सदनमा राख्न र बैठक सहज सञ्चालनको वातावरण बनाउन सम्बन्धित सबैमा अनुरोध गर्दछु। मान्य सदस्यहरू, मैले सुनेको छु विपक्षी दलका शीर्ष नेताहरू, अन्य नेताहरूले भन्नुभएको छ संसदमा छलफल गर्नुपर्छ, संसदलाई बन्धक बनाउनु हुँदैन भनेर तपाईहरुले भनेको कुरा सुनेको छु। तपाईहरुका कुरासित म 100% सहमत छु। त्यसकारण यो तपाईहरुले भने झैं नै संसद सुचारू गरौं र छलफलको वातावरण बनाऊं। यो छलफलको वातावरण बनाउनका लागि म फेरि पनि विशेष अनुरोध गर्दछु।
मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुलाई थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2070-78 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म संविधान सभा एवं राष्ट्रिय सभा सदस्यहरू जगतबहादुर ताजपुरिया, लक्ष्मीदास मानन्दर र डाक्टर दुमन सिंह थापाको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव क प्रतिनिधि सभाको यो बैठक नेपाली कांग्रेसको तर्फबाट 2064 सालको संविधान सभामा समानुपातिक तर्फबाट निर्वाचित सदस्य सरल र मिलनसार राजनीतिज्ञको रूपमा परिचित नेता जगतबहादुर ताजपुरियाको 78 वर्षको उमेरमा मिति 2078 साल पुस 17 गते शनिबार राति निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। ख प्रतिनिधि सभाको यो बैठक राष्ट्रिय सभामा 2048 सालमा 58 सालमा तत्कालीन नेकपा एमालेको तर्फबाट निर्वाचित सदस्य लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका निष्ठावान नेता श्री लक्ष्मीदास मानन्दरको 93 वर्षको उमेरमा मिति 2078 साल माघ 6 गते बिहिबार निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। ग प्रतिनिधि सभाको यो बैठक 2070 सालको संविधान सभामा तत्कालीन नेकपा एमालेको तर्फबाट निर्वाचित सदस्य लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका हाल नेकपा एकीकृत समाजवादीमा रहनुभएका सरल मिलनसार नेता डाक्टर दुमन सिंह थापाको 63 वर्षको उमेरमा मिति 2078 माघ 16 गते आइतबार निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्तावहरू सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म दिवंगत संविधान सभा एवं राष्ट्रिय सभा सदस्य जगतबहादुर ताजपुरिया, लक्ष्मी दास मानन्दर र डाक्टर दुमन सिंह थापाको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनेट मौन धारणको लागि अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अर्को बैठक 2078 साल फागुन 6 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।